एन्ड नमस्ते वेलकम टु माई च्यानल। यदि तपाईँ न्यू हुनुहुन्छ भने र मेरो च्यानल हेरिरहनु भएको छ भने तर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल पनि क्लिक गरिदिनु होला। र आज चाहिँ मैले एउटा नयाँ कुरो तपाईहरुलाई भन्न गइरहेको छु, जुन कुरो कसैलाई थाहा हुन सक्छ अगाडि नै, तर धेरैलाई थाहा नहुन पनि सक्छ। तपाईहरुले ब्राउजर त चलाइरहनु भएको होला र ब्राउजरमा वेबसाइटहरु हेरिरहनु भएको होला र धेरै लिंकहरु पनि क्लिक गरिसक्नु भएको होला, तर तपाईहरुको पर्सनल डिटेल्स अरूले ट्रेस गरिरहेको हुन्छ। त्यो तपाईलाई थाहा नहुन पनि सक्छ र तपाईहरुको पर्सनल डिटेल्स चाहिँ अरूले हेरिरहेको हुन्छ, अरूले ट्रेस गरिरहेको हुन्छ र धेरै होइन, कुनै वेबसाइटहरु चाहिँ इलिगल अथवा अनसेफ पनि हुन सक्छ। तपाईहरुको लागि तपाईको पर्सनल डिटेल्स लिइरहेको हुन्छ र त्यसबाट चाहिँ कसरी बच्ने त भन्ने कुरा आज हामी सिक्छौं। फर्स्ट अफ अल हामीले क्रोम ब्राउजर खोल्नुपर्छ र क्रोम ब्राउजर खोलिसकेपछि तपाईले त्यहाँ तीनवटा डट देख्न सक्नुहुनेछ साइडमा, त्यसलाई क्लिक गर्नुहोस् र मुनि सेटिङ भन्ने हुन्छ, सेटिङमा क्लिक गर्नुहोस् र त्यहाँ प्राइभेसी भन्ने छ, प्राइभेसीलाई क्लिक गर्नुहोस् र त्यहाँ डु नट ट्र्याक भन्ने छ र यसलाई क्लिक गर्नुहोस् र यहाँ अफ छ र यसलाई अन गर्नुहोस् र यसरी यसलाई अन गरिसकेपछि तपाईले कुनै पनि ब्राउजिङ गर्नुहुन्छ, तपाईको डाटाहरु अथवा पर्सनल डिटेल्सहरु ट्रेस हुँदैन, ट्र्याक हुँदैन र यसरी तपाईले सेफ ब्राउजिङ गर्न सक्नुहुन्छ। र आजलाई यति नै। तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला र शेयर गरिदिनु होला र सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन बेल क्लिक गरिदिनु होला। थ्यांक यू।